प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शक महानुभावहरू, सङ्घीय संसदको निर्वाचन सम्पन्न भएको लगभग 10 महिनापछि संसदीय समितिहरूले पूर्णता पाएको छ। 10वटै संसदीय समितिका सभापतिहरूको निर्वाचन सम्पन्न भएको छ हिजोको दिनमा। त्यो निर्वाचन पनि सर्वसम्मत रूपमा, कुनै पनि कसैसँग प्रतिस्पर्धा गर्नु परेको स्थिति रहेन। यो एक सुखद र समन्वयात्मक गतिविधिको रूपमा हामीले यसलाई हेर्न पनि सकिन्छ र अरू गतिविधिहरू पनि संसदले र सरकारले अगाडि बढाएका जुन भ्रष्टाचारका विषयमा अनुसन्धान र खोज गर्ने कुराहरू पनि हामीलाई जानकारी भएकै कुरा छ। यो पनि एक सुखदै मान्नुपर्छ। अघिल्ला सरकारहरूले पटक्कै भ्रष्टाचार निवारणका सम्बन्धमा काम नगरेको अवस्थामा अहिलेको सरकारले चाहिँ नि केही भए पनि भ्रष्टाचार निवारण र सुशासनका मामलामा काम गरेको चाहिँ देखिन्छ। भलै यो भित्र अझै पनि अनुसन्धानलाई तीव्रता दिने, गहिरोसँग अनुसन्धान गर्ने र जो यसमा सामेल हुन् उनीहरूलाई नछोडिकन कारबाहीको दायरामा ल्याउने काम अझै पनि बाँकी भएको स्थिति अवस्था छ। आज यिनै विषयहरू छन् र जनमत पार्टीको राइट टु रिकल अनुसार पनि केही अभ्यासहरू भएको छ। यो पनि नियम र कानुन सम्मत हुन सक्छ सक्दैन र अगाडिका कार्यक्रमहरू के छन् यस सम्बन्धमा आज हामीले चर्चा परिचर्चा गर्नका लागि एक विशिष्ट अतिथि डाक्टर शरद सिंह यादवलाई हामीले पाएका छौँ। उहाँ जनमत पार्टी का प्रवक्ता पनि हुनुहुन्छ। आज यिनै विषयलाई केन्द्रमा राख्छौँ र अन्तर्संवाद प्रारम्भ गर्छौँ। कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा। धन्यवाद। अब डाक्टर साहब, हाम्रो अन्तर्संवादको सिलसिला चाहिँ यसैबाट सुरु गरौँ कि मैले अलिकति छोटो ओपनिङमा पनि बताएँ। 10 महिना लागेर भए पनि संसदीय समिति, जसलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ, यो मिनी पार्लियामेन्टको समितिका सभापतिको चयन भयो। असम जनमत पार्टीका पनि अब्दुल खान चाहिँ सर्वसम्मत निर्वाचित हुनुभएको छ। अब यो चाहिँ एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ कन्टेस्ट गर्ने अवस्था थियो, उहाँहरूले चाहिँ छोडिदिनु भयो तपाईँहरूलाई। अब यो उहाँ सम्मान गरेर छोडिदिनु भएको हो अथवा तपाईँहरूलाई चाहिँ नजरअन्दाज गरेर हो? सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले जुन एउटा लामो पर्खाइपछि यो झन्डै तपाईँले अवगत गराउनु भयो अनुसार 10 महिनाको पर्खाइपछि जुन संसदीय समितिहरूको हिजो टुङ्गो लागेको छ, यो स्वागत योग्य नै छ र सबैजना यसमा चाहिँ सर्वसम्मतले चयन हुनुभएको छ। यसले पनि एउटा राम्रो सन्देश के दिएको छ भने अहिले देश चाहिँ सहमतिकै अनुसार चलाउनु पर्ने अवस्था देखिएको हुनाले यो सर्वसम्मतलाई हामीले सम्मान गर्नुपर्छ। जहाँसम्म हाम्रा माननीय अब्दुल खान जो उद्योग समितिमा उहाँ निर्वाचित हुनुभएको छ, उहाँले म बधाई पनि दिन चाहन्छु। र अहिलेको 10वटा समिति जुन सर्वसम्मतबाटै पास भएको उहाँहरू निर्वाचित हुनुभएको छ, यसमा के थियो भने हाम्रो पार्टीको अब्दुल खानजीले जब मनोनयन दर्ता गर्नुभएको थियो त्यो सँगसँगै राष्ट्रपाको साथीले पनि गर्नुभएको रहेछ। तर हाम्रो यो गठबन्धनको उम्मेदवार र सर्वसम्मतले जित्ने अवस्था नै थियो यसमा। गठबन्धनको उम्मेदवार हो, यसमा चाहिँ हामी कुनै दुई मत थिएन, उहाँ निर्वाचित नै हुनुहुन्थ्यो, त्यसमा कुनै शङ्का थिएन। तैपनि राष्ट्रपाको साथीले हाम्रो मान सम्मान बढाइदिनु भएकोमा उहाँलाई हामी बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। त्यो चाहिँ राम्रो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो संसदीय समितिको सभापतिमा चाहिँ देखिएन कि होइन? उहाँहरूको एउटामा मनोनयन दर्ता गरेपछि पछि उहाँहरूले फिर्ता लिनुभयो। उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित संरक्षण समिति। अच्छा, यो चाहिँ एउटा राम्रै कुरा छ। अब सरकारसँगै ठ्याक्कै जोडिएको हुनाले अलिकति चाहिँ यसमा अगाडि बढौँ कि सरकारले काम चाहिँ अघिल्लो सरकारहरूभन्दा सुशासनको मामलामा भ्रष्टाचारमा संलग्न जति पनि व्यक्तिहरू छन् तिनीहरूलाई निर्ममतापूर्वक कारबाही गर्ने मामला केही कुरा अगाडि बढाएको त देखिन्छ होइन? तर आम मान्छेले पछिल्लो समय चाहिँ नि अब हात्ती आयो फुस्सायो भने जस्तो जोलाई चाहिँ कारबाहीमा समावेश गर्नुपर्ने हो, सामेल गर्नुपर्ने हो, तिनीहरू छुटे के भयो त भन्ने चाहिँ एउटा आम मानिसमा त्यो छ कि त्यो कुराहरू एउटा आम जनताको नाताले हाम्रो पनि सरोकारकै कुरा हो त्यो कि कोही पनि जो भ्रष्टाचारमा लिप्त छन्,
चाहे त्यो जतिसुकै ठुलो नेता किन नहोस्, जतिसुकै ठुलो पदमा किन नहोस्, उहाँहरू चाहिँ कारबाहीको दायरामा आउनुपर्छ। जहाँसम्म यो सरकारले अहिले सुरु गरेको भ्रष्टाचार उन्मूलनको जुन एउटा अभियान छ भनौँ, र अहिले नेपाली जनताले आशाको रूपमा हेरेको यो मुद्दाहरूलाई जो सरकारले अहिले अगाडि बढाएको छ, ठुला ठुला भ्रष्टाचारका काण्डहरू देखिएछ। नेपालको वर्ष दिनको बजेट चाहिँ बजेटकै हाराहारी भनौँ, एउटै भ्रष्टाचारमा त्यति पैसा खाइदिएको अवस्था देखिएको छ। अब यो देश जहाँसम्म हामी जनमत पार्टीको एउटा के मान्यता छ भने जबसम्म भ्रष्टाचार उन्मूलन हुँदैन तबसम्म तपाईँले देशको विकासको कल्पना गर्न सक्नुहुन्न। किन यो देशमा भ्रष्टाचार तपाईँको जरा यस्तो नराम्रोसँग गाडिएको छ कि स्थानीय तहदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म यसको चाहिँ जालो फैलिएको छ, भ्रष्टाचारमा लिप्त छ एकदमै। र जबसम्म यो कडीलाई तोड्न हामी सक्षम हुँदैनौँ, सरकार निर्ममपूर्वक यसमा चाहिँ कारबाही गर्दैन, तबसम्म यसलाई निर्मूल गर्न चाहिँ एकदमै कठिन छ। तदनुरूप नै जनमत पार्टी पनि अहिलेको सरकारमा सामेल भएको र यो राम्रा कामहरूको हामी चाहिँ जहिले पनि यसको पक्षधर हौँ र यसमा डटेर हामी सरकार, गृह मन्त्रालय र सम्बन्धित निकायहरूलाई हामी चाहिँ सहयोग गर्छौँ र यसमा चाहिँ हामी जहिले पनि अगाडि नै हुन्छौँ, किनभने हाम्रो प्रमुख मागहरूमध्ये भ्रष्टाचार उन्मूलन चाहिँ जनमत पार्टीको सबभन्दा ठुलो माग हो। अब यो चाहिँ के भने डाक्टर साहब चाहिँ सत्ताधारी पार्टीका बाउछराहरू छुटेको अनेक कुरा भ्यापमा नौकेले सुनमा चाहिँ छुटेकोमा आम मान्छेहरूले नाक खुम्च्याइरहेको स्थिति एकातिर छ भने अर्कोतिर चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री जुन मन्त्री परिषदको निर्णयबाट अगाडि बढ्यो नि त्यो कारबाही त, अनि त्यसलाई त्यहीँ रोक्नु पर्थ्यो। अब त उहाँ चाहिँ घरमा पुगेर ल तपाईँसँग बयान लिन्छु भनेर एउटा तयारी कागजमा सही गराउनु त त्यो के बयान गराइ भयो र, कमसेकम कार्यालयसम्म त बोलाउनु पर्थ्यो भन्ने चाहिँ मान्छेहरूले यसमा असन्तुष्टि जाहेर गरिरहेछ। एकदमै यो हाम्रो असन्तुष्टि पनि छ यसमा। यसलाई के गरेर हामीले कहाँसम्म पुर्याउँ भने जनताले आजकल के हुन्छ भने हरेक चिजमा वाच गरिरहेको हुन्छ र खास गरेर यो सरकारले जुन 3वटा अहिलेको एकदम जल्दो बल्दो काण्डहरू, शरणार्थी काण्डदेखि लिएर तपाईँको ललिता निवासदेखि लिएर यो सुन काण्डसम्म आइपुग्दाखेरि यसमा पहिला ठुला माछा भन्ने कुराहरू जुन आइरहेको थियो, यसमा पक्कै पनि ठुला माछाहरू नै संलग्न छ। सानो माछाले अथवा सानो व्यक्ति, सानो पद भएका कर्मचारी अथवा नेताहरूले यो गरिसक्ने अवस्था चाहिँ यसमा देखिँदैन। यसमा जबसम्म ठुला नेताको प्रभाव सहयोग हुँदैन तबसम्म यो आँटिने कुरै होइन। अब जहाँसम्म कसैलाई काँखा र कसैलाई पाखा गर्ने अवस्था देखिया छ, यो चाहिँ एकदमै गलत प्रवृत्ति हो। सरकारले यसमा र खास गरेर सम्बन्धित निकायहरूले ध्यान दिनै पर्छ। जतिसुकै ठुला व्यक्ति किन नहोस्, चाहे त्यो पूर्व प्रधानमन्त्री होस्, पूर्व अर्थमन्त्री होस्, पूर्व गृहमन्त्री होस्, उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। साना कर्मचारी अथवा साना भनौँ न नेताहरूलाई मात्रै कल्प्रिट देखाएर, दोषी देखाएर उहाँहरू पनि उम्किन पाउनुहुन्न जस्तो हाम्रो मान्यता हो। तदनुरूप नै जो यसमा संलग्न छ, जसले भ्रष्टाचार गरेछ, जसले देशलाई निर्ममतापूर्वक एउटा आघात पुर्याएको छ, त्यस्तो व्यक्ति जुनसुकै ओहदामा होस् उहाँहरूलाई कारबाही हुनुपर्छ र त्यो पक्षमा जनमत पार्टी जहिले पनि अडिग छ। अब एउटा कुरा डाक्टर साहब चाहिँ कस्तो भने पुलिसको सिआइबीले यत्रो दिन लगाएर अनुसन्धान गर्यो। अनुसन्धान एकातिर सङ्गठित अपराधमा उनीहरूले अनुसन्धान गरिरहेछ। अनुसन्धानको प्रतिवेदन पेश भइसकेपछि फेरि यो चाहिँ महान्यायाधीश सरकारी वकिल कार्यालयले चाहिँ अब मुद्दा चाहिँ अर्कोतिर एकदम सामान्य भनौँ न, अब यो सरकारी कागज किर्ते सिर्ते यस्तैमा मुद्दा गर्दा यो कानुन त त्यो अनुसन्धान यो जुन छ सङ्गठित अपराधमा गर्न नमिल्ने नै भएर हो अथवा होइन अब एउटा चाहिँ यसो चाहिँ केही गरौँ तर खास ठुलो उसमा नजाउँ भन्ने के हो यो? होइन, यो त सङ्गठित अपराध नै हो। किनभने मैले अघि पनि निवेदन के गरेँ भने यति ठुला काण्डहरू, अरबौँ रुपियाँको घोटालाहरू यो सामान्य एउटा कर्मचारी अथवा सामान्य व्यक्तिले गर्ने कामै होइन। सो त्यो हिसाबले तपाईँले हेर्नुभयो भने यो एउटा सङ्गठित अपराध हो र यसमा मैले पहिला पनि निवेदन के गरेँ भने जुनसुकै ओहदाका व्यक्ति हो जो अहिले करिब करिब छर्लङ्ग छ, प्रष्ट भइसकेको छ, आम जनतामाझ केही पनि लुकेको छैन। खास गरेर 3 ठुला दलहरू जो सरकार हाँक्दै आएका छ विगतमा पनि अहिले पनि उहाँहरूकै ठुला ठुला नेताहरू संलग्न भएको देखिएको छ। चाहे त्यो शरणार्थी काण्ड होस्, चाहे त्यो ललिता निवास होस्, चाहे त्यो सुन काण्ड होस्। अब यसमा हाम्रो जोरदार
माग के छ भने जुनसुकै ओहदाका व्यक्ति भए पनि यसमा चाहिँ यसलाई सङ्गठित अपराधको रूपमा लिनुपर्छ र उहाँहरूलाई पनि तदअनुरूप नै नेपालको कानुन नेपालको संविधानले दिएको भनौँ न एउटा जुन हामीलाई शक्ति छ त्यो शक्ति प्रयोग गरेर सबैलाई समान रूपमा जो अपराधी छ, जो सङ्गठित अपराध गरेको छ, जो भ्रष्टाचारी छ, उनीहरूलाई त तपाईँको जेलभित्र हाल्नै पर्ने हुन्छ। नत्र भने यो सानोतिनो टालटुल पारेर तपाईँले अहिलेलाई यसलाई थामथुम पार्न खोज्नुभयो भने पछि यसले झन् ठुलो विकराल रूप लिन्छ र यहाँ जतिसुकै ठुलो भ्रष्टाचार गरे पनि जे गरे पनि यो देशमा उम्किन सक्ने अवस्था चाहिँ छ। हाम्रो अनुकूल कानुन चाहिँ परिवर्तन गर्न सकिँदो रहेछ, हाम्रो अनुकूल सरकार पनि चल्दो रहेछ भन्ने एउटा नराम्रो सन्देश जनतामा जान्छ र यो एकदमै नराम्रो अवस्था आउन पनि सक्छ। किनभने जनता अहिलेको सचेत छ, नेपाली जनता, र हरेक कोणबाट जनताले चाहिँ निहाल्ने काम चाहिँ गरेको छ। त्यही भएर यसबाट बचेर उम्किने अवस्था चाहिँ देखिँदैन र तदनुरूप नै सरकारले पनि आफ्नो पाइला चाहिँ चाल्नुपर्छ र कुनै पनि अपराधी अथवा भ्रष्टाचारीलाई यसबाट उन्मुक्ति दिनु हुँदैन, चाहे त्यो जतिसुकै ठुलो व्यक्ति किन नहोस्। अब यो संसद बन्द हुने श्रृङ्खला पनि लामो समयदेखि चलिराखेको थियो। अहिले प्रमुख प्रतिपक्षी दललाई आम मान्छेले चिन्ने चाहिँ केमा भन्दा यसलाई बन्द गर्नेमा, चालु संसद बन्द गर्ने, चल्न नदिने। यदि आफू सरकारमा भएदेखि त्यो संसदलाई के गर्ने, विघटन गर्ने कुरामा चाहिँ आम मान्छेले चाहिँ चिन्ने गरेको यस्तो छ। अब यो पनि पछिल्लो पटक चाहिँ नि 1 महिना लगभग बन्द भयो, तर उहाँहरूले जे माग राख्नु भएको थियो त्यो सही सत्य साबित भयो नि त पछिल्लो पटक त। आखिर सिआइबीले यो गर्न सक्दैन, यो त पहिला त संसदीय छानबिन भन्नुहुन्थ्यो, पछि गएर उच्च स्तरीय भयो, अहिले चाहिँ उच्च स्तरीय मात्रै नपुगेर न्यायिक छानबिन भन्ने कुरा आयो होइन। यसको औचित्यता चाहिँ डाक्टर साहबले के देख्नु? यस्तो छ, हेर्नुहोस्, लोकतन्त्रको सबभन्दा सुन्दर एउटा पक्ष भनेकै संसदीय व्यवस्था हो र संसदमै सत्ता पक्ष र प्रतिपक्षले आवाज उठाउने थलोको रूपमा संसदलाई लिइन्छ। अब संसदलाई नै बन्धक बनाइदिने यो काम चाहिँ प्रत्यक्ष रूपमा जनतालाई बन्धक बनाउने हिसाब किताब देखिन्छ। अब आफू अनुकूल भयो भने सबै ठिक, आफू प्रतिकूल भयो, आफ्ना नेताहरू भ्रष्टाचारको मुद्दामा फस्ने भयो भने संसदलाई नै बन्धक बनाएर संसदलाई महिनौसम्म बन्द गरेर त्यहाँ कुनै किसिमका बिजनेस हुन नदिने, संसदमा कसैले आवाज उठायो भने त्यो आवाजलाई ठाउँसम्म पुग्न नदिने, यो अवस्था चाहिँ पटक्कै पनि नेपाली जनता र यो समाज र लोकतन्त्रको लागि राम्रो हुनै सक्दैन। र संसदमै जो आवाज उठाउनु पर्ने हुन्छ, सत्ता पक्षलाई त्यहाँ कसरी हामीले एक ठाउँमा ल्याएर उनीहरूसँग कसरी संवाद गरेर यो कुराको निकास गर्नुपर्छ, त्यो ठाउँ चाहिँ संसद हो। त्यही भएर संसदलाई बन्द गर्नु कदापि राम्रो पक्ष मानिँदैन र हामी खास गरेर जनमत पार्टी जुन यो अहिले 1 महिना संसदलाई बन्धक बनाइयो, यसलाई एकदमै नराम्रो रूपमा हामीले ल्याएका छौँ। यो जनतालाई नै बन्धक बनाइएको जस्तो देखियो र जहाँसम्म भ्रष्टाचारका मुद्दाहरू छ, यसमा ठुला दलका, खास गरेर ठुला 3 दलका नेताहरूले ठुलो मन राख्नै पर्छ। उहाँहरूको नजिकका आसेपासे पनि यदि देखिएको छ भने, यदि उहाँहरूले साँच्चै पनि भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त नेपाल र नेपाललाई सुन्दर नेपाल, समृद्ध नेपाल बनाउने यदि सपना देख्नुहुन्छ भने उहाँहरूले आफ्नैबाट सुरु गर्नुपर्ने हुन्छ र आफ्ना मान्छेलाई जोगाउनलाई संसद बन्द गर्ने अथवा विभिन्न किसिमका लेनदेनका कुरा गर्ने, विभिन्न किसिमका जोरघटाउका कुरा गर्ने, सरकार गिराउने, सरकार उठाउने खेल गर्नुहुन्छ भने यो चाहिँ कदापि सहनीय हुँदैन र नेपाली जनताले यो सबै कुराहरूलाई मूल्याङ्कन गर्नेछ भविष्यमा गएर जस्तो लाग्छ हामीलाई। अब ठिकै छ डाक्टर साहब, यी कुराहरू चाहिँ जसरी जाने त्यो संसदीय अभ्यास त्यसै गरी अगाडि जाला। अब म अलिकति चाहिँ डाक्टर साहबको आफ्नो जनमत पार्टीको विधानगत व्यवस्था जुन छ त्यो अनुसार चाहिँ यो स्थानीय तह र प्रदेशसम्म डाक्टर साहबहरू आउनुभयो र चुनावमा कन्टेस्ट गरेका प्रतिस्पर्धी र निर्वाचित पदाधिकारीहरूको काम के छ त, काम कारबाही उहाँले कस्तो गर्नुभएको छ त, यो राइट टु रिकल प्रत्याह्वान गर्न सकिने व्यवस्था भए अनुसार चाहिँ नि इलेक्सनमा जानुभयो, रिजल्ट पनि आयो। यसले नेपालको राजनीतिलाई पुरै तरङ्गित चाहिँ बनायो, हल्लाएको छ तलदेखि माथिसम्म। तपाईँको पार्टीमा पनि एकदम ठुलो भूकम्प यसले ल्याइदिएको छ। वास्तवमा यो चाहिँ अब एउटा प्रवक्ताको नाताले चाहिँ यो चाहिँ हामीले विधानमा व्यवस्था यता संविधानमा फेरि छैन। अब यो बारेमा अलिकति चाहिँ डाक्टर साहब, यसमा एकदमै हामी के प्रश्न हुनुपर्छ भने जनमत पार्टीको एउटा फरक धार छ।
जनमत पार्टी जहिले पनि स्थानीय मुद्दाहरूलाई उठाउने काम गर्छ, चाहे त्यो कृषिको होस्, स्वास्थ्य शिक्षाको होस् र बेरोजगारीको होस् र सबभन्दा ठुलो हामीले भ्रष्टाचारको मुद्दालाई जुन यो देशमा जरा गाडिएको रूपमा भ्रष्टाचारले ल्याएको छौँ, जबसम्म भ्रष्टाचार उन्मूलन हुँदैन तबसम्म देश विकास हुँदैन भन्ने मान्यता राख्ने पार्टी जनमत हो। तद अनुरूप नै हाम्रा जनप्रतिनिधिहरू जो जनताको मत लिएर निर्वाचित भएछ, उहाँहरूले जनतासँग गरेको बाचा र पार्टीले दिएको निर्देशन अनुसार काम गरिराख्नु भएको छ कि छैन, यसको लागि एउटा आन्तरिक मूल्याङ्कन बाहेक अरू केही होइन। यो हाम्रो पार्टीको घोषणापत्रमा भएको व्यवस्था हो। यसमा एउटा हामीले यसलाई सकारात्मक रूपमा के लिनुपर्छ भने नेपालका लोकतान्त्रिक दलहरूले भ्रष्टाचार विरुद्धको कुरा गर्नुहुन्छ भने यो अनुकरणीय छ उहाँहरूको लागि। जुन जनमतले एउटा अभ्यास सुरु गरेको छ, यो अरू देशहरूमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि धेरै देशमा यो प्र्याक्टिस भएको कुरा हो। हामी कहाँ नियम कानुनहरूको कुरा छ, संविधानको कुरा छ, त्यो आफ्नो ठाउँमा छ, तर एउटा पार्टीको नाताले हाम्रो घोषणापत्रमा यो प्रावधान छ। तद अनुरूप हामीले जनप्रतिनिधिहरूको मूल्याङ्कन त्यहीँका मतदाताहरू, त्यहीँका कार्यकर्ताहरूले गर्ने गरी यदि उनीहरू गलत छ भने उनीहरूलाई सच्याउने, उनीहरूलाई प्रशिक्षित गर्ने र दण्डित पनि गर्ने व्यवस्था छ। तद अनुरूप नै यो अप्रुभल रेटिङ चाहिँ हामीले गराइएको हो र यो अहिले नौलो अभ्यास र सुरुवात दौरमा छौँ। धेरै कुराहरू यसमा परिमार्जन हुँदै जान्छ, परिमार्जित हुँदै जान्छ र यसलाई हामी सच्याउँदै जान्छौँ र यो एउटा एकदमै राम्रो जनप्रतिनिधिहरूलाई सचेत गराउन, जनताप्रति उत्तरदायित्व गराउन यो सुरुवात गरेको छौँ हामीले। अब 1 वर्ष नपुग्दै चाहिँ जनप्रतिनिधिहरूले गरेका कामको परीक्षण गर्ने भनेर पेश गर्नु चाहिँ त्यो कुलिङ पिरियड पनि पुरा भएन भन्छ नि मान्छेले। यसलाई यसरी लिनुपर्छ। तपाईँले विगतका प्र्याक्टिस हेर्नु भने स्थानीय निकायमा 5 वर्षको लागि चुनाव जितिसकेपछि त्यो प्रतिनिधिलाई तपाईँले 5 वर्ष केही गर्न सक्नुहुन्न, चोको लाएर बस्नु। र अहिलेको अवस्था के देखिएको छ, चरम भ्रष्टाचार, चरम व्यतिथि स्थानीय निकायमा देखिएको छ। एकचोटि चुनाव जितेपछि 5 वर्षसम्म अब त्यो क्षेत्रको म राजा हो होइन, मलाई कसैले केही भन्न सक्दैन, कसैले केही गर्न सक्दैन भन्ने जुन मान्यता थियो हो, त्यो मान्यतालाई पनि चोट पुर्याउनलाई, त्यो मान्यतालाई सही ठाउँमा ल्याउनलाई पनि यो कुराहरू चाहिँ आवश्यक देखियो। तद अनुरूप नै खास गरेर जनमत पार्टीको जुन सुरुवातीदेखि नै हाम्रो यो कुरा रहिआएको छ, तद अनुरूप नै हामीले यसलाई सुरुवात गरेका छौँ। एउटा सानो रूपमा हामीले सुरु गरेका छौँ। हामीले पनि थाहा छ यो 1 वर्ष अथवा 8-9 महिनामै कसैको मूल्याङ्कन गर्नु राम्रो होइन, तर यो एउटा प्र्याक्टिस हो, यो एउटा सुरुवात हो। यसलाई हामीले भनौँ न यो हाम्रो प्र्याक्टिसमा बसाल्नलाई यो सुरुवात गरेका हौँ र यसमा बिस्तारै धेरै कुराहरू परिमार्जित हुँदै जान्छ र यसलाई अरू दलहरूले पनि अनुकरण गर्दै यदि उहाँहरूले पनि आफ्नो प्रतिनिधिलाई यसरी नै गर्नुहुन्छ भने मलाई लाग्छ केही दिनमै सबैजना सचेत हुन्छ, भ्रष्टाचार गर्नु हुँदैन भन्ने भावना आउँछ र जनताप्रति उनीहरू उत्तरदायी हुन्छ। त्यही भएर जनमत पार्टीको यो एउटा धेरै ठुलो अभियान, धेरै राम्रो अभियान जो चाहिँ जनताको पक्षमा छ, देशको पक्षमा छ। यसलाई यसरी सकारात्मक रूपमा लिदियो भने सबैले राम्रो हुन्छ। अब विधानमा के छ डाक्टर साहब, यो एप्रुभल रेटिङमा चाहिँ 5 वर्षको अवधिमा 1 चोटि जाने, 2 चोटि जाने, 3 चोटि जाने भन्छ कि कुनै त्यो छैन? एप्रुभल रेटिङमा जाने मात्रै होइन, हामीले समय जस्तो कि स्थानीय निकायको 1 वर्ष कटेपछि हामीले गरे हो, फेरि अर्को वर्ष पनि हुन्छ। त्यही भएर यो मूल्याङ्कन, आन्तरिक मूल्याङ्कनको नाम दिएको छ यसलाई। जो हाम्रा प्रतिनिधि यसमा चाहिँ राम्रो गर्न सक्नु भएन भने त्यो के कारणले हो, अब किनभने कति व्यक्ति नयाँ छन्, उहाँहरूले काम गर्ने तौर तरिका थाहा छैन, प्रशासनिक कुराहरू छ, कसरी अगाडि बढाउने, कागजपत्रहरूले कसरी व्यवस्थित गर्ने, कसरी दुरुस्त गर्ने र कानुनका कुराहरू छन्। यो सबै कुराहरू उहाँहरूलाई मार्गदर्शन कसरी गर्ने पार्टीले होइन, यो सबै कुरालाई समग्र रूपमा लिएर नै यो मूल्याङ्कन गरिएको हो, अरू यसमा केही पनि होइन। अब त्यो मिनिमम मार्क्स पनि ल्याउन नसकेका धेरै नेताहरू हुनुहुन्छ होइन, नामै अहिले उल्लेख नगरौँ। उहाँहरूलाई सबैलाई राखेर एउटा प्रशिक्षण दिने व्यवस्था हुन्छ कि के? मैले सुरुमै निवेदन के गरेँ भने यो एउटा सामान्य अहिले तत्कालीन उसमा आन्तरिक मूल्याङ्कनको नाम दिएको छ। यसमा जसको मूल्याङ्कन कम भएको छ उहाँले आगामी दिनमा कसरी राम्रो गर्नुहुन्छ र त्यसको लागि हामीले उहाँले कसरी सघाउने हो र पार्टीको तर्फबाट, स्थानीय कार्यकर्ताको तर्फबाट त्यो कुरा पनि पार्टीले नै प्रबन्ध मिलाउने हो र त्यसले के गर्छ भने आउने दिनमा उहाँलाई हाम्रो साथ समर्थनले र त्यहाँ स्थानीय जनताहरूको साथ समर्थन
समर्थनले उहाँले पक्कै पनि राम्रो गर्नुहुन्छ, किनभने यो एकदमै अहिले चाहिँ प्राइमरी फेजमा हामी भनौँ न त्यसमा छौँ। त्यही भएर यसलाई चाहिँ तदनुरूप नै लिएको राम्रो। अब त्यो पार्टीभित्र जतिसुकै चाहिँ नि भुइँचालो आए पनि दलमाथि कुरा भए पनि यो त प्रयास त राम्रो हो नि त, एकदमै राम्रो। यसलाई त किन पार्टीमा मात्रै सबै पार्टी डाक्टर साहबले भन्नुभयो नि सबै पार्टीमा लागू गरौँ, पार्टीमा मात्रै लागू नगरौँ, निर्वाचन ऐनमा पनि यसलाई उल्लेख गर्ने व्यवस्था कानुन र ऐन संविधानमा राख्यो भने त झनै राम्रो हो। एकदमै राम्रो। हेर्नुहोस् यो कस्तो हुन्छ भने मैले एउटा प्रसङ्ग पनि अर्को जोड्न चाहन्छु। यो राम्रो काम गरेको जुन एउटा प्रसङ्ग छ, जुन एउटा सुरुवात छ, यसलाई राम्रो रूपमा नै लिनु पर्यो। र मैले अघि अवगत गराए जस्तै अरू पार्टीहरूले पनि यसलाई सुरु किन नगर्ने त, यो राम्रो काम त होइन। अनि अब यसको मोडालिटीहरू के हुन सक्छ, यसमा अरू केही थप गर्नुपर्ने हुन्छ कि यसमा यसलाई अझै बृहत रूपमा कसरी लान सकिन्छ भने यो त एउटा बृहत छलफलको कुरा पनि हुनसक्छ पार्टीहरूको बिच होइन। तर जनमतले सुरु त गरेको छ, त्यसको लागि जनमतलाई धन्यवादको पात्र नै मान्नुपर्छ। अब केही कुराहरू समय अनुसार नै परिमार्जित हुँदै जान्छ भन्ने कुरा हिजो निर्वाचन आयोगको एउटा निर्णयले देखायो। त्यो के रहेछ भने 5 वर्षसम्म जो व्यक्ति पराजित भएको छ त्यो व्यक्ति 5 वर्षसम्म चुनाव चाहिँ लड्न नपाउने। अब यो कुराहरू व्यक्तिगत रूपमा मैले पनि योभन्दा अगाडि उपचुनावमा उठाएको थिएँ र हाम्रो पार्टीले पनि यसलाई चाहिँ एकदमै जोरदार तरिकाले पछिल्लो समय उठाएको थियो कि हाम्रो मान्यता के छ भने लोकतन्त्रमा विश्वास गर्ने व्यक्ति नेताहरूले 5 वर्षको लागि जुन चुनाव आवधिक चुनाव छ हाम्रो 5 वर्षको लागि जनतासँग हामी भोट माग्न गयौँ, त्यहीँको प्रतिनिधि जो पहिला पनि जितेका छन् र जनताले त्यहाँबाट उहाँलाई भनौँ न हराइसकेपछि, त्यहाँबाट वर्जित गरिसकेपछि कम्तीमा त्यो क्षेत्रको जनताको सम्मानको लागि पनि त्यो व्यक्ति अर्को क्षेत्रमा गएर चुनाव लड्नु हुँदैन। नत्र एउटा कस्तो मेसेज जान्छ भने तिमीले त मलाई यहाँबाट यहाँको जनताले हराइदियो, म फलान ठाउँबाट गएर जिते भनेपछि त्यहाँको जनतामाथि कति ठुलो एउटा भनौँ न चोट हो, उहाँको भावनामाथिको खेलबाड हो। त्यही भएर निर्वाचन आयोगको यो कुरा पनि एकदम स्वागत योग्य छ र यसलाई चाहिँ अब चाहिँ प्र्याक्टिसमा ल्याउनु पर्छ भन्ने हाम्रो मान्यता छ। रिकल इलेक्सनको व्यवस्था पनि आओस् भनेर त डाक्टर साहब निर्वाचन आयोग गए पनि भयो नि। एकदमै जननिर्वाचित प्रतिनिधि 5 वर्षको लागि निर्वाचित भइसकेपछि जनताबाट उसले राम्रो काम गरे नगरेको मूल्याङ्कन कसले गर्ने हो? उसले व्यतिथि गरेको मूल्याङ्कन कसले गर्ने हो? भ्रष्टाचार गरेछ, जनतासँग जुन बाचाहरू गरेछ त्यो पुरा गरेको छैन भने त्यसको मूल्याङ्कन कसले गर्ने हो? पार्टीले गर्ने हो, त्यहाँ आम साधारण जनताले गर्ने हो, कार्यकर्ताले गर्ने हो। अनि मात्र भ्रष्टाचार उन्मूलन हुन्छ। भ्रष्टाचार उन्मूलनको लागि तपाईँले कुरा मात्रै गरेर भएन। त्यही भएर जनमत पार्टीले पहिलो पटक कुरा नगरेर काम गरेको अवस्था छ। यो अवस्थालाई, यो व्यवस्थालाई, हाम्रो यो सिस्टमलाई सबैले सहयोग गर्नुपर्छ र यसलाई नकारात्मक रूपमा होइन सकारात्मक रूपमा लिनुपर्छ। यो कुनै एउटा व्यक्तिको लागि गरिएको होइन, यो आम जनतासँग गरिएका बाचाहरूको लागि गरिएको हो र यसले देशलाई तपाईको दीर्घकालीन रूपमा हेर्ने हो भने हरेक दल र देशलाई यसले फाइदा पुर्याउँछ र भ्रष्टाचार उन्मूलनको लागि यो एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने हाम्रो मान्यता छ। अब एप्रुभल रेटिङ माथिसम्म आउला त सरहरूको जुन चाहिँ सङ्घीय संसद होइन, हाम्रो यो सुरुवाती दौरमा हो। यसलाई बिस्तारै हामीले हरेक क्षेत्रमा हरेक उसमा चाहिँ गर्ने चाहिँ प्रयास गर्दैछौँ। अहिले चाहिँ सुरुवातीमा चाहिँ तल स्थानीय र प्रदेशमा आयो। हजुर, अब ठिक छ, यो विषय पनि अब जसरी अगाडि जानुपर्ने त्यसरी जाला होइन। तर पनि सुरुवात चाहिँ तपाईँहरूले राम्रो गरेको भन्ने चाहिँ आम मान्छेहरूले त्यो भन्छन्। अब मिलाउनु पर्ने कुरा त धेरै छ फेरि यसमा होइन, तर आत्ति हाल्नुपर्ने कोही जनप्रतिनिधिहरू केही छैन। अब जाउँ यसभन्दा पछि गएर जुन सरकारमा सहभागी हुनुहुन्छ डाक्टर साहबहरू पनि सत्ताधारी पार्टीहरू, मधेसका चाहिँ नि मसिहा भनौँ, आफूले स्वघोषित मसिहा पार्टी, ठुला पार्टीहरूसँग पनि सरकारमा बस्दाखेरि अप्ठ्यारो भएको जस्तो महसुस हुन्छ जनमत पार्टीलाई। अर्को नामै लिनु पर्दाखेरि जसपा पनि त्यही छ, जनमत त्यही छ, एउटा प्रमुख राइभल हो नि त होइन। पछिल्लो समय चाहिँ नि जनमतले चुनौती नै दिएको अवस्थामा कस्तो अनुभव गर्नु? होइन, यस्तो छ, हामी प्रधानमन्त्री प्रचण्डलाई सघाउने गरी सरकारमा हामी सामेल छौँ। हाम्रो आफ्नो एजेन्डा छ, हाम्रो आफ्नो एजेन्डासँग मिल्ने मन्त्रालय लिएर हामीले कि नयाँ काम र अरूभन्दा फरक
हामी कस्तो छ भने जनमतको अवस्था कस्तो छ भने हामी कुनै एउटा व्यक्तिलाई अथवा एउटा कुनै सांसदलाई मन्त्री बनाउनलाई मन्त्री परिषदमा जाँदैनौँ जबसम्म हाम्रो एजेन्डासँग त्यो कुराहरू मेल खाँदैन जनतासँग गरेको बाचाहरू पुरा गर्न सक्ने अवस्थामा हुँदैनौँ हामी चाहिँ महिनौसम्म मन्त्रालय नलिकन पनि सरकारलाई समर्थन दिएर बसेको हो यो चाहिँ आम जनता माझ छर्लङ्ग भइसकेको छ त्यहाँबाट के प्रश्न हुन्छ भने जनमत पार्टी सत्ता अथवा सरकार अथवा मन्त्रालयको लागि नै त्यहाँ गएको छैन भन्ने प्रश्न भयो अब जहाँसम्म हाम्रो सङ्घीय सरकारमा हामी सामेल भएछौँ जुन मन्त्रालय हामीलाई दिएको छ पक्कै पनि हामीले मागेको मन्त्रालयहरू फरक थियो किनभने हाम्रो मुद्दासँग मेल खाने जस्तो उद्योग मन्त्रालय किनभने हामी चाहिँ बेरोजगारीले कसरी हटाउने उद्योगहरूले कसरी पुनर्सञ्चालन गर्ने नयाँ उद्योगहरू कसरी खोल्ने तिर लाग्दाखेरि त्यो सम्बन्धित मन्त्रालय हाम्रो लागि उपयुक्त हुन्छ भन्ने एउटा धारणा थियो खास गरेर कृषकहरूको मागहरू मूल्य के अरे बिउ बिजनदेखि लिएर मलहरूदेखि लिएर पानी बिजुलीहरूसम्मलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर कृषि मन्त्रालय उपयुक्त हुन्छ भनेर हामीले सुरुमा माग गरेका थियौँ तर अब गठबन्धनको सरकारमा धेरै कुराहरूको समस्याहरू हुन आउँछ धेरै पार्टनरसिप हुँदाखेरि के हुन्छ भने गिभ एन्ड टेकको कुराहरू आउँछ त्यसले गर्दाखेरि जुन मन्त्रालय भए पनि हामी त्यसमा उत्कृष्ट काम गरेर देखाउने चाहिँ जनतासँग बाचा गरेका छौँ र तदनुरूप नै हामी अहिले सङ्घमा सरकारमा छौँ र काम गर्दैछौँ अब डाक्टर साहबले भन्नु भने एकदम हाम्रोसँग मेल खाने उद्योग वाणिज्य होइन मन्त्रालय भयो आपूर्ति भयो त्यो भएदेखि राम्रो गर्न सकिन्थ्यो अहिले आएर एउटा चाहिँ नि अब सामान्य प्रशासन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय जुन मन्त्रालय हाम्रा नोकरशाहहरूको पुरै चाहिँ नि उनीहरूको हालिमुहाली भएको मन्त्रालय हो अब त्यसमा चाहिँ नि एउटा सामान्य राजनीतिक कर्मी भनौँ न अनिताजीलाई तपाईँहरूले पठाएर त्यसबाट चाहिँ पर्फर्मेन्स देखाउन सकिएला जस्तो लाग्दैन भन्छ नि त एकदमै गलत यो एक किसिमको पर्सेप्सन हो सामान्य भन्न मिल्दैन किनभने निर्वाचित एउटा सांसद भलै उहाँ पहिलो पटक मन्त्री हुनुभएछ र तपाईँले एउटा के अवगत गराउँ भने जनमत पार्टी जहिले पनि टिम वर्कमा विश्वास गर्छ र एकजना मन्त्रीले नै कुनै मन्त्रालय चलाउने अवस्था हुँदैन त्यहाँ एउटा टिम हुन्छ प्रशासनिक टिम हुन्छ राजनीतिक टिम हुन्छ र जनतालाई डेलिभर गर्ने यो जुन खास गरेर यो मन्त्रालय छ यो नेपालको प्रशासनिक क्षेत्रसँग जोडिएको र प्रशासनले नै जनतालाई डेलिभर गर्ने हो तपाईँले उदाहरणको लागि एउटा नागरिकता बनाउन जाँदाखेरि जनताले कति शास्ति खेपिरहेछ त्यसको लागि यो मन्त्रालय अथवा मन्त्रीज्यूले कसरी समन्वय गर्नुहुन्छ र त्यसलाई छिटो छरितो हरेक क्षेत्रमा प्रशासनसँग सम्बन्ध राख्ने मन्त्रालय भएको हुनाले जनतालाई डेलिभर गर्ने मन्त्रालयको रूपमा हामीले ल्याएका छौँ र जनतालाई छिटो छरितो एउटा सिफारिसदेखि लिएर नागरिकतासम्म पासपोर्टसम्म त्यसपछि गएर जति पनि जनतालाई सरोकार गर्ने जनतासँग सरोकार राख्ने सङ्घ संस्थाहरू छ र सरकारी निकायहरू छ चाहे त्यो मालपोतदेखि लिएर नापीदेखि लिएर जो जनताको दिनचर्यामा सहयोग गर्ने संस्थाहरू अफिसहरू छ कार्यालयहरू छ यिनीहरूलाई चुस्त दुरुस्त कसरी बनाउने कर्मचारी तन्त्रलाई भ्रष्टाचार मुक्त कसरी बनाउने र जनतालाई छिटोभन्दा छिटो कामहरू कसरी गरिदिने त्यसको लागि चाहिँ हामी यसमा कार्यरत जति पनि कर्मचारीहरू छ उहाँहरूसँग मिलेर समन्वय गरेर हातेमालो गरेर काम गर्दैछौँ र यसको छिटै नै राम्रो प्रतिफल आउने चाहिँ आश गर्दैछौँ र आम जनताले पनि यसमा विश्वस्त हुन चाहिँ म चाहिँ आग्रह गर्दछु अब कस्तो अध्ययन त गर्दै हुनु होला उहाँले चाहिँ नि अब सबै एक्सपर्ट पनि राख्नु भएको होला होइन त्यही अनुसारको होला तैपनि चाहिँ कस्तो भने एकदम टेक्निकल प्योरली टेक्निकल टाइपको मन्त्रालय जहाँ चाहिँ नि कर्मचारीहरू लाखौँ सङ्ख्यामा निजामती कर्मचारीहरू र ट्रेड युनियनिजम छ फेरि एकदमसँग कर्मचारीको कस्तो छ भने ट्रेड युनियनमा भएकाहरू चाहिँ गएर अफिसमा काम गर्न नपर्ने अनि आफ्नै ट्रेड युनियनमा जाने बस्ने आफ्नो निजी कार्यालयमा जाने काम गर्ने बस्ने दबाब दिने सरकारलाई यो भएन त्यो भएन भन्ने त्योभन्दा अरू काम केही नगर्ने अवस्थामा चाहिँ नि मन्त्रीज्यूले अब कतिको काम देखाउन सक्नु होला भन्ने कुरामा चाहिँ नि आम बाहिर मान्छेहरूले चाहिँ नि अलिकति चाहिँ त्यसमा प्रश्न गर्छन् होइन यो प्रश्न गर्नु जायज छ किनभने अहिले भर्खर केही दिन मात्रै भएको छ हामीले त्यो मन्त्रालय सम्हालेको र एउटा हाम्रो यो व्यवस्थामा के हुन्छ भने कुनै मन्त्रालयमा जाँदाखेरि सङ्घीय संसदहरू नै जानुहुन्छ सांसदहरू चाहिँ त्यसको एक्सपर्टै हुनुपर्छ भन्ने हुँदैन त्यो अरू मन्त्रालयमा पनि त्यसरी हेर्नुपर्ने हुन्छ र जहाँसम्म
नेपालको प्रशासनिक कुरा छ, प्रशासनिक ढाँचाको कुरा छ, केही विकृतिहरू पक्कै पनि छ। तपाईँले जुन ट्रेड युनियनहरूको कुरा उठाउनु भयो, यो ट्रेड युनियन भनेको कर्मचारीहरूको हक हितको लागि बनाइएका युनियनहरू हो, यो राजनीति गर्ने युनियन होइन। तर नेपालको कन्टेस्टमा, नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यहाँ चाहिँ धेरै किसिमका राजनीतिकहरू पनि हुने गर्छ। हाम्रो एउटा धारणा के छ भने नेपाल सरकारको कर्मचारी भइसकेपछि जनताप्रति उत्तरदायी हुनुपर्छ, जसको लागि उहाँहरूले तलब सुविधा लिनुहुन्छ र जनतासँग भिज्नुपर्ने हुन्छ र जनताको काम छिटो छरितो र निशुल्क गर्नुपर्ने हुन्छ। यसमा हामी दृढ छौँ र जबसम्म जनमत पार्टी यो मन्त्रालय सम्हाल्छ हामी यही रूपमा काम गर्छौँ र चुस्त दुरुस्त भएर प्रशासनिक सेवालाई अगाडि बढाउँछौँ भन्नेमा हामी दृढ छौँ। अब त्यो त ठिकै भन्नुभयो डाक्टर साहब, त्यो मेरो आफ्नो व्यक्तिगत एउटा अनुभव पनि छ। अस्ति म मन्त्रालय गएको थिएँ, सङ्घीय मामला तथा स्थानीय प्रशासन मन्त्रालय, अनि मन्त्रीज्यूसँग एकचोटि भेटी पनि हालौँ के कसो छ भनेर म गएको, मारै भिडभाड थियो त्यहाँ त। तन्न सनी सारा छन्, यो समन्वय समितिका मेरा साथीहरू पनि त्यहीँ थिए, स्थानीय पदाधिकारीहरू। अनि ठिकै छ, मेरोभन्दा उहाँहरूकै बढी कामको चाहिँ बढी आवश्यकता होला नि त भनिकन चाहिँ मैले त्यहाँ एकछिन बसिराख्दा अर्को एक हुल आयो, प्रवेश गर्यो। बाफरे, यति धेरै व्यस्त पो रहेछ त भन्ने चाहिँ मलाई। हजुर, हो, एकदमै सही भन्नुभयो। त्यो मन्त्रालयका कामकाजहरू नै अलिक व्यस्तताले भरिपूर्ण छ। अब देशभरिकै कर्मचारीहरूलाई सम्हाल्ने मन्त्रालय भएको हुनाले अब यहाँ लाखौँ व्यक्तिहरू संलग्न छ, त्यसले गर्दाखेरि त्यहाँ भिडभाड हुने त अवश्य नै भइहाल्यो। तर एउटा बिस्तारै त्यसले व्यवस्थित गर्दै गयो भने अब त्यो जुन संरचनामा काम गर्नुपर्ने हुन्छ, जुन एउटा टिमवर्क हुन्छ, त्यसलाई गर्दै हो भने यो चिजहरू बिस्तारै हट्दै जाने हो। अहिले नयाँ पनि हुनुहुन्छ, धेरै मान्छेहरू बधाई दिन पनि त्यहाँ पुग्छन्, अनि कामको लागि पनि पुग्ने त अवश्य नै भइहाल्यो। सिंहदरबारमा यतिकै पनि भिड हुन्छ। सो त्यसले गर्दाखेरि भिडभाड भन्दा पनि जनतालाई कसरी हामी डेलिभर गर्छौँ र जनताको काम कसरी छिटो छरितो हुन्छ त्यतापट्टि ध्यान दिनुपर्ने हुन्छ। र तदनुरूप नै नवनियुक्त मन्त्रीजीले काम गरिराख्नु भएको छ र उहाँलाई सफलताको पनि म शुभकामना दिन चाहन्छु यहाँबाट। ठिक छ डाक्टर साहब, त्यो त अब अहिले हामीले एउटा बेनिफिट अफ डाउट पनि छ होइन, शङ्काको लाभ पनि दिनैपर्छ। कसरी गर्नुहुन्छ, चुनौती के छ भने एउटा सङ्घीय निजामती ऐन पनि आउन नसकिराखेको अवस्थामा प्रदेश र स्थानीय तहमा पनि सङ्घीय सरकारले चाहिँ नि मन्त्रालयले चाहिँ कर्मचारीहरू व्यवस्थापन गर्न नसकेको, मान्छे चाहिँ स्थानीय तहमा जानै मान्दैन, प्रदेशमा जानै मान्दैन, सबै कर्मचारीहरू त्यहाँ केन्द्रमै मात्रै खुम्चेर बस्ने, यो त बडा कठिन र गाह्रो काम छ। त्यसमा उहाँहरूले चाहिँ नि अब त्यसबाट चाहिँ नि छिरेर चाहिँ राम्रोसँग चाहिँ बाहिर निस्कनु होला भन्ने शुभकामना चाहिँ हामी दिन्छौँ होइन। डाक्टर साहबले पनि त्यही भन्नुभयो। अब डाक्टर साहबहरूको यो चुनाव केन्द्रित कार्यक्रमहरू जुन 83-84 छ नि, 83-84 को चुनाव केन्द्रित कार्यक्रमहरू पनि केही सुरु भइसकेको छ कि छैन? हाम्रो एकदम निरन्तर रूपमा हामीले मिसन 84 भनेर नाम दिएको छ जनमत पार्टीले। यसमा हाम्रो के छ भने अहिले सङ्गठन विस्तारतिर हामी लागेका छौँ। जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा हाम्रो सङ्गठन विस्तार भइरहेछ र खास गरेर वडा इकाइदेखि हामी यसको सुरुवात गरेका छौँ। र हाम्रो पार्टीको प्रशिक्षणदेखि लिएर हरेक चिज अहिले चाहिँ सुचारू छ। र हाम्रो एउटा मिसन 84 अब के हो भनेर सोध्नुभयो भने आगामी आउने निर्वाचनमा खास गरेर मध्य प्रदेशमा हाम्रो 2/3 बहुमत, लुम्बिनीमा हाम्रो सरकार र कोशी प्रदेशमा हामी चाहिँ एउटा डिसिजन मेकर ठाउँमा पुग्ने अवस्थामा छौँ। र त्यसलाई नै मध्यनजर राखेर हामीले एकजनाले अर्को 4 जनालाई 1+4 को अवधारणा ल्याएका छौँ। यसमा के हुन्छ भने एकजनाले 4 वर्ष बाँकी रहँदा अब एकजनाले 4 जनालाई पार्टीसँग जोड्ने। र यो भएपछि हाम्रो के हुन्छ भने हाम्रो मतदाताहरूको जनसङ्ख्या, कार्यकर्ताहरूको जनसङ्ख्या बढ्छ र केन्द्रमा जुन किसिमको अहिलेको अवस्था नै रहिरह्यो भने, कुनै पनि पार्टीले बहुमत पाएन भने त्यो बेलामा हामीले हाम्रा जनमतका अध्यक्ष डाक्टर सीके राउतलाई प्रधानमन्त्रीको रूपमा यहाँ चाहिँ हामीले ल्याउने प्रस्ताव गर्ने हामीले काम गर्दैछौँ र त्यसैलाई मिसन 84 को रूपमा हामीले ल्याएछौँ। जिल्ला जिल्लामा त क्षेत्रमा पुरै तालिमका कार्यक्रमहरू सञ्चालित छन्। एकदमै
हरेक ठाउँमा हाम्रो हरेक जिल्ला हरेक प्रदेशमा हामीले एउटा कार्यतालिका तय गरेर त्यहाँका जिल्ला समितिहरूलाई एक्टिभ गरेर वार्डदेखि लिएर जिल्लासम्म, जिल्लादेखि प्रदेशसम्म, प्रदेशदेखि केन्द्रसम्म हाम्रो यो निरन्तर चलिरहेछ र मिसन 84 मा हामी यो यावत कुराहरूमा सफलता प्राप्त गर्छौँ भन्ने हाम्रो मान्यता छ। अब समानुपातिक मतको हिसाब हेर्दाखेरि डाक्टर साहबहरूले लगभग 4 लाखको समानुपातिक मत पाउनुभयो र भन्दै हुनुहुन्छ कि अरू 4 लाख हामी थपेर देखाउँछौँ। होइन, अरू 4 लाख भन्दा पनि हामीले त्यो 4 लाई 20 लाखसम्म पुर्याउने हेतु 4 लाई 20 पुर्याउने हेतु एकजनाले 4 जना जोड्ने 1+4 को अवधारणा छ र तदनुरूप नै हामी हाम्रा कार्यकर्ता, हाम्रा मतदाता, हाम्रा नेताहरूले प्रशिक्षित गर्दैछौँ र त्यसरी नै हामी सङ्गठित हुँदैछौँ। ठिक छ, 20 पुर्याउने यहाँको लक्ष्य छ। 20 नपुगे पनि 15 पुग्ला, 15 नपुगे 12 पुग्ला, देहोस् 10 कटेर माथि जाला होइन। त्यो अवस्थामा सिनेरियो कस्तो देख्नुहुन्छ त? 83 को स्थानीय र 84 को चाहिँ सङ्घीय संसदको कस्तो सिनेरियो देख्नु? यस्तो छ, विगतको चुनाव तपाईँले हेर्नुभयो भने जनमत पार्टीको बारेमा जुन खास गरेर राजनीतिक क्षेत्रमा र खास गरेर तपाईँको पत्रकारिता गर्ने क्षेत्रका व्यक्तिहरूले पनि जनमत पार्टीले थ्रेसहोल्ड पनि पार गर्न सक्दैन भन्ने किसिमका मूल्याङ्कनहरू गरेका थिए। तर जनमत पार्टी मध्य प्रदेशको कुरा गर्ने हो भने नम्बर 1 पार्टी भयो पपुलर भोटमा र जनमत पार्टी चाहिँ राष्ट्रिय पार्टीको रूपमा स्थापित भयो। यो अनुसारले हेर्ने हो भने हामीले गरेको जुन एउटा टार्गेट फिक्स छ त्यो भन्दा अझै माथि हामी जान्छौँ भन्ने स्थितिमा हामी पुगेका छौँ। किनभने हामी ग्राउन्डमा जाँदाखेरि जनमत पार्टीप्रतिको एउटा जुन व्यक्तिहरूको उभार छ, जनमत पार्टीप्रति जुन सद्भाव छ र अबको दिनमा खास गरेर जनमत पार्टी र यसका नेतृत्व माननीय डाक्टर सीके राउतले यो देशको नेतृत्व गर्नुपर्छ भन्ने कुरा तराई मधेसमा मात्रै होइन, अहिले पहाड हिमाल डोल्पादेखिको साथीहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ, कर्णालीदेखिको साथीहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। किनभने डोल्पाका व्यक्तिहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। अब संसदमा उठाइएका कुराहरू, डाक्टर सीके राउतद्वारा उठाइएका कुराहरू जो जनताका कुरा हुन्छन्, आम जनताका जुन जनजीविकासँग जोडिएका ठुल्ठुलो कुरा हुँदैन, जनजीविका जो दिन प्रतिदिनै जनताहरूले भोगिरहेका कुराहरू छ, त्यो कुराहरू जब डाक्टर सीके राउतले संसदमा उठाउनुहुन्छ एकछिनको लागि संसद नै तपाईँको साइलेन्ट हुन्छ। किनभने उहाँको अहिलेसम्मको तपाईँले ट्र्याक हेर्नुभयो भने पुरै देशको जनताले अब देशको नेतृत्व चाहिँ डाक्टर सीके राउतले गर्नुपर्छ भन्ने कुराहरू आउन थालेको छ। तपाईँ मिडियाकर्मीहरूलाई त झन् यो कुराहरू चाहिँ अवगत हुनुपर्ने। हामी अब मध्य प्रदेशदेखि लिएर हिमालसम्म पुग्ने अवस्था आइसकेको छ र उहाँलाई एकचोटि प्रधानमन्त्री बनाएर यो देशको मुहार फेर्न सकिन्छ कि भन्ने कुरामा सबै मान्छेहरू बिस्तारै एकत्रित हुँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो जुन मिसन 84 छ यसमा हामी पूर्ण रूपमा सफल हुन्छौँ भन्ने हामीलाई पुरै विश्वास छ। अब डाक्टर साहबको कुरा गर्दाखेरि डाक्टर सीके राउतले चाहिँ बजेट विनियोजनका बखत उहाँले गएर चाहिँ जुन रस्टममा गएर चाहिँ बोल्नुहुन्थ्यो, मलाई सम्झना छ त्यति बेला स्पष्ट रिजर्भेसन उहाँको थियो, स्पष्ट विरोध थियो होइन। तर अब त्यति हुँदा हुँदै पनि अब चाहिँ अर्थमन्त्रीले ल्याउनु भयो कि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेर 5-5 करोड सबै 165 क्षेत्रका निर्वाचित सांसदहरूले को नेतृत्वमा खर्च हुने भनेर ल्याउनु भयो। अब त्यसमाथि चाहिँ नि अहिले क्यापिङ गरिदियो सर्वोच्चले, मतलब एउटा अन्तरिम आदेश चाहिँ नि जारी गरेको छ, यसलाई कार्यान्वयनमा नलैजानु, पछिल्लो निर्णय त के हुन्छ त्यो आउनु बाँकी नै छ। यसलाई चाहिँ के भन्छन् भने यदि यो सरकारले बराबर रूपमा सबै सांसदहरूलाई न्याय गरेको र बजेटको विनियोजनको हकमा बराबरीको चाहिँ तरिकाले वितरण गरेको भने यही कार्यक्रम हो भन्ने पनि मान्छेले सुन्थे। यो बारेमा डाक्टर यस्तो छ, हामी सरकार गठबन्धनमा हुँदा पनि हामीले गुण र दोषको आधारमा यो सरकारलाई गलत गरेको बेला गलत, सही गरेको बेला सही गर्ने, सही भन्ने पार्टी चाहिँ जनमत पार्टी हो। तपाईँलाई सम्झना छ विगतमा यो जब बजेट आयो, बजेटमा खास गरेर 4-5 जना मूल नेताहरूले मिलेर आधाभन्दा बजेट चाहिँ उहाँहरूले खाइदिनु भयो, आफ्नो एउटा क्षेत्रमा लगेर बजेट थुपार्नु भयो। र बजेटमा पनि एउटा समानता के देखिएन भने जुन क्षेत्रबाट जति आम्दानी करको हिसाबले हुन्छ त्यो क्षेत्रलाई त्यो अनुरूप पनि
तपाईँको न्याय भएन होइन। सो त्यो एउटा हाम्रो रिजर्भेसन थियो र तदअनुरूप नै हामी बजेटको विरोध गऱ्यौँ र बजेटको विरोधमै बस्यौँ हामी। त्यो त्यहाँबाट के देखाउँछ भने जनमत पार्टी गठबन्धनको सरकारमा हुँदा पनि गठबन्धनलाई साथ दिँदा पनि गलत कामलाई कहिले पनि साथ दिँदैन, गलतलाई गलतै भन्नु पर्यो। किनभने हामी सुरुदेखि नै यो एजेन्डाहरू उठाउने पार्टी भएको हुनाले तदनुरूप नै जनताको आकर्षण अहिले जनमतमा बढेको छ। जहाँसम्म कार्यपालिका र न्यायपालिकाको यो जुन द्वन्द्वको कुराहरू जो संसदीय तपाईँको कोषको व्यवस्थाहरूको छ, यो आजको नयाँ चिज होइन, यो पहिलादेखि चलिआएको व्यवस्था हो। अब यसमा कानुनी दाउपेचहरूको के कसो छ यो चाहिँ अब अहिले त यो चलिरहेको छ, यो टुङ्गो लागेको अवस्था छैन। सो यसलाई चाहिँ जनताको कामहरू संसदले सांसदहरूलाई छुट्याएका रकमहरू कसरी विनियोजन गर्छ र यो खर्च कसरी हुन्छ यसमाथि चाहिँ निगरानी राखेर यसलाई उचित रूपमा सही रूपमा जनतासम्म पुग्छ कि पुग्दैन त्यतापट्टि ध्यान दिँदाखेरि अलिकति राम्रो हुन्थ्यो। र यो एउटा राम्रो व्यवस्था हो, किनभने निर्वाचित सांसदले आफ्नो क्षेत्रलाई विकास गर्नको लागि एउटा एकदमै राम्रो सुरुवात थियो। बिचमा अहिले ब्रेक भएको छ, आश गरौँ यो चाहिँ सबै कुराहरू पछि गएर मिल्दै जान्छ भन्ने कुरा छ। अब यो चाहिँ डाक्टर सीके राउतले यसै बारेमा भन्दै गरेको कुरा पनि मेरो स्मरणमा छ। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रममा होइन हामी गाउँमा जान्छौँ, यो गर्छौँ त्यो गर्छौँ, भेट्न जान्छौँ, के लिएर जान्छौँ। अब केही न केही आशा त हुन्छ, उपेक्षा त हुन्छ जनताको, किनभने मलाई यो चाहियो, यो चाहियो, स्कुल चाहियो, कलेज चाहियो, बाटो चाहियो, बहिनी चाहियो, के चाहियो भन्ने कुरा त हुन्छ। किनभने सांसद भएर हामीले नीति बनाउने, निर्माण बनाउने, कानुन बनाउने हामीसँग केही पनि छैन भनेर निरीह भएर गाउँमा जानुभन्दा त कमसेकम पनि यो गरौँ न त भने बरु अब त्यो चाहिँ रकम के छ भने गोजीमा नजाने, मनमोजी गर्न नपाउने भन्नेमा एउटा स्ट्रिन्जेन्ट एउटा चाहिँ हाम्रो मान्यता त्यही नै हो। हाम्रो प्रष्ट मान्यता जनमत पार्टीको के छ भने जुन पैसा जनताको नाममा जान्छ त्यो जनताकै काममा चाहिँ लगाउनु पर्ने हुन्छ। अब यसमा थुप्रै निकायहरू छ निगरानी गर्ने होइन। सो त्यो निकायहरूलाई कसरी एक्टिभ गर्ने र बदमासी गरेका सांसदहरूलाई कसरी तह लगाउने र कसरी ठाउँमा ल्याउने त्यो काम पनि सरकारकै हो र त्यो सम्बन्धित निकायको हो। अब जहाँ हजुरले जुन कुरा अवगत गराउनु भयो, एउटा सांसद जितिसकेपछि पक्कै पनि जनताले विकास खोज्ने हो। जनताका दिनचर्याहरूमा तपाईँ एउटा सांसद कसैको घरमा गयो, त्यो बिचरा निमुखा गरिबसँग एउटा खानेपानीको ट्युबवेल छैन भनौँ, अब ऊ आफ्नो सांसदसँग मलाई एउटा खानेपानीको व्यवस्था भए पनि 15-20 हजारैको लगानी भए पनि एउटा गरिदिउँ 5वटा परिवारले पानी खान्छ भने त्यो सांसदले कहाँबाट उसलाई लगेर दिने हो? अथवा उहाँले अरूले सिफारिस गरिदिनु पर्ने हुन्छ होइन। हरेक समय त्यो त आफ्नो हिसाबले गर्न सक्दैन। सो तदनुरूप नै कम्तीमा निर्वाचित सांसदहरूलाई त्यो व्यवस्था भयो भने आफ्नो निर्वाचन क्षेत्रमा सानै रूपमा भए पनि त्यो अमाउन्ट पनि धेरै ठुलो अमाउन्ट पनि होइन, सानै रूपमा भए पनि त्यो जनतालाई केही न केही गरेको जस्तो चाहिँ हुन्छ र जनता पनि त्यसबाट चाहिँ खुसी नै हुन्छ जस्तो लाग्छ मलाई। अब यसैमा पनि अन्याय भएको चाहिँ आवाज कहाँनिर आउँछ भने बरु 5 करोड नदिइकन चाहिँ 3 करोड दिउँ, तर 165 होइन 275लाई नै दिउँ न, 110लाई किन अलग गर्ने भन्ने प्रश्न छ नि त सर। होइन यसमा त अब कस्तो छ भने निर्वाचित सांसदहरूको जुन निर्वाचन क्षेत्रहरू छ जो प्रत्येक चुनाव जितेर आएको छन् उहाँहरूको र समानुपातिकहरूको चाहिँ अलिकति फरक कुराहरू आएको देखियो। तदनुरूप नै यो व्यवस्था पहिलादेखि नै गरेको व्यवस्था हो होइन, एउटा संवैधानिक उसको हिसाबले। सो यो व्यवस्थालाई यदि सुचारू नै राख्यो भने यसले चाहिँ राम्रो प्रतिफल दिन्छ जस्तो लाग्छ। समानुपातिकलाई पनि समावेश गर्नु त अब उहाँहरू पनि एउटा क्षेत्र त छ होइन, यहाँबाट जितेर आउनुभयो, उहाँबाट आउनुभयो, अनि सांसद भनेको प्रतिनिधि सभा उहाँहरूले पनि छुट्याएको छ नि, उहाँहरूले पनि बजेट त छुट्याएको छ नि। उनीहरूले यो त 5 करोड भित्रबाट त छैन, फरक छ। उहाँहरूको एउटा कार्यविधि छुट्टै छ र प्रत्येक जितेकाहरूको कार्यविधि छुट्टै छ, नियम कानुन ऐनको कुराहरू छ त्यसमा। अब सांसदहरू हो 165 को मात्रै भोट लाग्ने, उनीहरूको मतदान गर्दा त 275 मतदान बराबरै छ, हक छ, अधिकार। त्यसकारण उहाँहरूलाई पनि समावेश गर्ने बरु अब कसरी हुन्छ त त्यो गरेदेखि राम्रो हुन्थ्यो भन्ने पनि आम मान्छेहरूको चाहिँ नि त्यहाँनिर ऊ छ। अब अर्को विषय चाहिँ कस्तो भनेदेखि मधेसमा फोकस्ड जति पनि हाम्रा पार्टीहरू छन् आफ्नो कार्यक्षेत्रबाट बढी पहाडमा पनि छन्, तर पनि मधेस केन्द्रित दलहरू बिचमा चाहिँ नि पर्याप्त सहयोग समन्वय र समझदारीको
पुरा अभाव छ भन्ने आम मान्छेहरूले भन्छन्। अब डाक्टर साहबले त्यस्तो अनुभव गर्नुहुन्छ गर्नुहुन्न। लोसपा छ, जसपा छ, पश्चिमतिर जानुभयो भने नागरिक उन्मुक्ति पार्टी छ। यिनीहरूको बिचमा पर्याप्त समन्वय, सहयोग, सहकार्य हुन नसकेको आभास हुन्छ कि हुँदैन? होइन, यस्तो छ, अहिले जुन तपाईँले मधेस केन्द्रित भन्नुभयो, अब यो मधेस केन्द्रित दलहरूलाई कसरी वर्गीकृत गर्ने, अब यो राष्ट्रिय दलहरूको रूपमा हामीले ल्याएका छौँ। यो राष्ट्रिय दल नै हो र अहिले सङ्घीय सरकारमा हेर्नुभयो भने 4वटा दल जुन तपाईँले इङ्गित गर्न खोज्नुभयो, त्यसमा 2टा राष्ट्रिय दल जसपा र जनमत सहभागी छ र नागरिक उन्मुक्ति पनि राष्ट्रिय दल नभए पनि सहभागी छ र लोकतान्त्रिक समाजवादी पार्टी उहाँहरूको पनि सहभागिता छ। सो यसमा चाहिँ समन्वय गरेर एकै ठाउँमा बसेर काम गर्ने अवस्था चाहिँ अहिले देखिएको छ र पार्टीभित्रको समन्वयको जहाँसम्म सवाल छ, पार्टीभित्रको जुन छ सबैको आफ्नो काम गर्ने तौर तरिका फरक छ, जनतासँग गरेका बाचाहरू फरक छ, एजेन्डा फरक छ। त्यही पनि हामी जस्तो मध्य प्रदेशकै कुरा गर्ने हो भने हामी त्यहाँ पनि सरकारमा छौँ, जसपाको मुख्यमन्त्री छ, हाम्रो त्यहाँ पनि 2टा मन्त्रालय लिएर अहिले काम गर्ने अवस्था छ। त्यही भएर त्यस्तो खासै कुराहरू त त्यस्तो केही देखिएको जस्तो मलाई लाग्दैन। अब अघि डाक्टर साहबले के भन्नुभयो भनेदेखि जनमत पार्टीले आफ्नो कार्यकर्ताका माझमा जाँदा र भोटर्सहरूको बिचमा जाँदाखेरि अब गर्ने त कसले? अब जो नेतृत्वमा छ उसैले काम गरेको हेर्ने हो हैन। अब्दुलजीले काम गर्नुभयो, खानेपानी सम्हाल्नुभयो, त्यसमा पनि जनतालाई भन्न सकिने ल है यो काम यस्तो गरी गर्ने भन्ने चाहिँ भन्न खासै सकिएको अवस्था भएन। अहिले अनिता देवी हुनुहुन्छ, अब बरु अनपपुलर भएर केही सङ्ख्यामा चाहिँ यो तितो नै निर्णय किन नहोस् होइन, त्यो कडा एउटा कदम चाल्न सक्ने किसिमको कुनै काम चाहिँ भयो भने अनि बल्ल जनमतले चाहिँ जनता माझमा जाँदाखेरि चाहिँ यो काम गर्यो नि त भन्ने हुन्थ्यो भन्ने चाहिँ आम मान्छेले भन्छन्। तपाईँहरूले पनि छलफलबाट यो गरेर केही होस् भन्ने सल्लाह सुझाव निरन्तर भइरहन्छ कि? हामी पनि चाहने त्यही नै हो। पार्टीको एउटा कार्यकर्ता भइसकेपछि, पार्टीको लिडर भइसकेपछि हामीले पठाएका प्रतिनिधिबाट हामी 100% चाहन्छौँ। त्यसको लागि पार्टीले गर्ने सहयोग, पार्टीले गर्ने क्रियाकलापहरू यो सबै हामी जहिले पनि पोजिटिभली लागेका हुन्छौँ र एकदम कम समयमा माननीय अब्दुल खानले खानेपानी मन्त्रालयमा केही कुराहरू उहाँले एकदमै राम्रो सुधार गर्दै जानुभएको थियो। संयोगवश हामीले त्यो मन्त्रालय छोड्नु पर्यो। तपाईँले एक्जाम्पलको रूपमा लिनुहुन्छ भने जुन के अरे हाम्रो सिंहदरबारभित्र नै जुन जारको पानी खाने व्यवस्था थियो त्यसलाई उहाँले रोक्नुभयो र मेलम्चीको पानीलाई त्यहाँ हरेक उसमा धारामा जोडेर फिल्टर जोडेर उहाँले त्यो एउटा राम्रो सुरुवात गर्नुभयो। किनभने यो प्राइभेट उसमा पानी किनेर खाने जुन व्यवस्था थियो त्यहाँ चाहिँ चल्दैन थियो, उहाँले त्यो रोक्नुभयो। त्यसपछि सेन्सरयुक्त पानीहरू आम जनतालाई बाटोमा ठाउँमा सेन्सरयुक्त पानीहरू चाहिँ जर्मनी प्रवृत्तिको उहाँले सुरुवात गर्नुभएको र खास गरेर उहाँ हुँदा एकदमै कम समयमा उहाँले कतिपय राम्रा कामहरू गर्नुभएको छ, काठमाडौँदेखि लिएर बाहिरसम्म। त्यसको चाहिँ मूल्याङ्कन चाहिँ हामीले गर्नै पर्छ किनभने एकदम कम समयमा। र अहिले जुन मन्त्रालय सङ्घीय मन्त्रालय हामीसँग छ, सामान्य प्रशासन मन्त्रालय, यसमा पनि माननीय अनिता देवीले एकदमै सुरुवात राम्रो गर्नुभएको छ र उहाँलाई हामीले निगरानी पनि गरेका छौँ र उहाँलाई सहयोग पनि गरेका छौँ। कर्मचारी तन्त्रलाई कसरी व्यवस्थित गर्ने, कसरी सुसूचित गर्ने र जनताको कामलाई छिटो छरितो कसरी गराउने, यसमा चाहिँ हामी चाहिँ दृढ छौँ र यो परिकल्पनालाई नै जनमत पार्टीले एउटा आफ्नो ब्याकबोनको रूपमा, एउटा भनौँ न आगामी सोचको रूपमा जुन जनताले वाच गर्दैछ यस रूपमा हामी जाने हो भने यो मन्त्रालयबाट हामीले पक्कै पनि अहिलेसम्म नभएका केही राम्रा कामहरू गरेर देखाउने छौँ। यसमा चाहिँ हामी चाहिँ कार्यरत छौँ र यसरी नै हामी मतलब मन्त्रीजीलाई पार्टीको पनि सहयोग, पार्टीका चाहिँ क्याडर्सहरूको पनि जुन डक्साबहरूको अध्ययन गर्ने हेर्ने, किनभने कर्मचारीमा ठुलो समस्या छ, ऐन आउन सकेका छैन, गाउँमा कर्मचारी जान मान्दैन, पालिकामा कर्मचारी जान मान्दैन, प्रदेशमा जान मान्दैन, अप्रिय नै सही तर पनि एउटा खास किसिमको चाहिँ निर्णयमा चाहिँ अडिग हुनुपर्छ भनेर गइयो भने, जसरी कि माओवादी केन्द्रमा चाहिँ अहिले गृहमन्त्री जो हुनुहुन्छ, गृहमन्त्रीले गरेका कामहरू चाहिँ आम मान्छेले सराहना गरिरहेको स्थिति छ। तैपनि अझै पनि पूर्ण रूपमा चाहिँ आफूले सोचे जस्तो गर्न नसक्दा पनि सराहना त भएको छ हैन। त्यस्तै किसिमको काम चाहिँ अनिताजीले गर्न सक्नुभयो, मन्त्रीजीले भने। तपाईँहरूको पनि एउटा बराबर चाहिँ त्यसमा फिडब्याक
अब यस्तो छ, नेपाली कर्मचारी, नेपालको जुन अहिले कर्मचारी तन्त्र छ यसमा तपाईले हामीले सबैले एउटा के फिल गरेका छौँ भने यसमा अलिकति राजनीतिक तन्त्र चाहिँ हाबी छ। दलहरूका कार्यकर्ताहरू जस्तै काम गर्ने जुन बानी छ, यो चिजहरूलाई जबसम्म कर्मचारीहरूले हटाउँदैन, राज्यप्रति जबसम्म उत्तरदायी हुँदैन, उत्तरदायी बोध गर्दैन, तबसम्म यस्ता कुराहरूलाई एकजना मन्त्रीले हटाउन कोसिस गरे पनि सक्दैन। यसमा के छ भने कम्प्लिट पुरै राज्य संयन्त्र लाग्नुपर्छ र कर्मचारीले यो आत्मालोचना गरेर आत्मबोध एउटा के गर्नु पर्यो भने म चाहिँ नेपाल सरकारको कर्मचारी हो, कुनै दलको काम गर्ने, कुनै दलको विशेषको होइन। त्यसले गर्दाखेरि यो कुराहरूमा यसलाई जबसम्म निर्मूल गर्दैन यो चिजहरूलाई, तबसम्म कर्मचारी तन्त्र चाहिँ सुध्रिन्छ जस्तो हामीलाई त लाग्दैन। तैपनि सानै रूपमा भए पनि हामी केही नयाँ गरेर देखाउन गएका छौँ र पक्कै पनि हामी केही नयाँ गर्छौँ र आगामी दिनमा यो चिजहरू चाहिँ प्रष्ट हुँदै जान्छ। हवस् त डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम चरणमा धकेलिसक्यौँ र अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र संवादको लागि यहाँलाई मेरो व्यक्तिगत र सम्पूर्ण ग्लोबल टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। हजुरलाई धेरै धेरै धन्यवाद र सँगै ग्लोबल टिभीका सबै प्राविधिकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, आज हामी डाक्टर शरद सिंह यादवसँग बसेर जनमत पार्टीले सुरुवात गरेको राइट टु रिकल र एप्रुभल रेटिङको जुन कुरा छ, यो त राम्रो काम हो। यो सबै पार्टीहरूमा लागू हुनुपर्छ। पार्टीमा मात्रै लागू हुने पर्ने होइन कि अब यो निर्वाचन कानुनमा पनि यसलाई उल्लेख गर्नुपर्ने स्थिति भयो भने बल्ल हाम्रा जनप्रतिनिधिहरूले फेरि आफ्नो कामलाई मूल्याङ्कन गर्दै अगाडि गर्दै कहीँ कतै चाहिँ आफ्नो गल्ती भएको छ भने सुधार गर्ने अवस्था पनि आउन सक्छ भन्ने पनि कुरा आयो। सम्बन्धित निकायमा यसको पनि ध्यान जाओस्। फेरि अर्को दिन अर्को विषयमा अवश्य नै जोडिनेछौँ। त्यतिन्जेलको लागि हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।